दर्शकबिन भर्खरै सन्दीप लामिछाने बारे पछिल्लो ब्रेकिङ न्यूज लिए हजुरमा आज उपस्थित भइसकेको छु। के तपाईहरुलाई सन्दीप लामिछाने निर्दोष जस्तो लाग्छ भने यो भिडियोलाई जति सक्दो लाइक र कमेन्ट अनि सक्दो शेयर गरी उहाँको न्यायको लागि अवश्य पनि गर्न नबिर्सिनु होला, किनभने सन्दीप लामिछाने निर्दोष हुनुहुन्छ भने उहाँले न्याय पाउनै पर्ने हुन्छ। त्यस्तै दर्शकबिन अर्को पनि ब्रेकिङ न्युज आएको छ, दुबई मिर्गौला फेल भएकी सरस्वती भन्छिन् सके सहयोग गरिदिनुहोस्, नसके एक सेयर गरेर भए पनि साथ दिनुहोस्। त्यस्तै अर्को पनि ब्रेकिङ न्युज आएको छ दर्शकबिन, मलाई जस्तो त कुनै पनि नेपाललाई नपरोस् हे भगवान् भन्दै रुँदै मिडियामा। त्यस्तै मलेसियाबाट अर्को ब्रेकिङ न्युज आएको छ, मलेसियामा क्यासिनो टोटो र म्यानङ ममा भाग्य खोज्दा मलेसिया गएका नेपाली कंगाल बन्दै। त्यस्तै अर्घाहाँचीबाट अर्को ब्रेकिङ न्युज आएको छ दर्शकबिन, अर्घाहाँचीमा आफ्नै भाइलाई भिरबाट धकेली भाइको हत्या गर्ने व्यक्ति पक्राउ परेका छन्। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ, सबैभन्दा पहिला हामी अर्घाहाँचीतर्फ लाग्दैछौँ, त्यसपछि बाँकीका अपडेटतर्फ। दर्शकबिन अर्घाहाँची जिल्लाको भूमिका स्थान नगरपालिका वार्ड नम्बर एकमा आफ्नै दाइले सौदर भाइलाई भिरबाट धकेलेर हत्या गरेका छन्। भूमिका स्थान नगरपालिका एक ढाकाबाङको साम्मे गाउँ निवासी 74 वर्षीय भीम बहादुर गमालले सोही स्थानका आफ्नै सहोदर भाइ 72 वर्षीय वीर बहादुर गमालको खलाधारा भिरबाट धकेलेर हत्या गरेका हुन्। यही मिति 2079 साल कार्तिक 2 गते बुधबार भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 धारापानी स्थित साइन श्रेसुङ्गा ब्याङ्कबाट वृद्ध भत्ता बुझेर साँझ करिब 7 बजेको समयमा घर फर्कँदै गर्दा बाटोमा हिँडिरहेको बखत दुई दाजुभाइ बीचको लेनदेनको विषयमा सामान्य विवाद भई एक आपसमा थकेला थकेल हुँदा 74 वर्षीय भीम बहादुर गमालले आफ्ना 72 वर्षीय वीर बहादुर गमाललाई खलाधारा भिरबाट धकेलेर लडाउँदा मृत्यु भएको भन्ने तथ्य खुल्न आएको प्रहरी स्रोतले जानकारी दिएको छ। हत्यामा आरोपी भीम बहादुर गमाललाई तत्काल जरुरी पक्राउ पुजी दिई पक्राउ गरी अर्घाहाँची जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई अनुसन्धान कार्य अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय अर्घाहाँचीले जनाएको छ। हत्याका आरोपी भीम बहादुर गमाललाई जिल्ला प्रहरी कार्यालय अर्घाहाँचीबाट प्रहरी निरीक्षक अर्जुन पौडेलको कमाण्डमा खटिएको टोलीले पक्राउ गरिसकेको छ। त्यस्तै दर्शकबिन अर्को मलेसियाबाट ब्रेकिङ न्युज चाहिएको छ, अर्जुन काफले मोरङ। मलेसिया रोजगारीका लागि जाने नेपालीहरूको एउटा प्रमुख गन्तव्य मुलुक, कानुनमा केही खुकुलोपन, तुलनात्मक रूपमा खुल्ला समाज र नेपालसँग केही मिल्दोजुल्दो हावापानीले पनि मलेसिया नेपाली श्रमिकका लागि रोजाइको मुलुक परेको छ। तर त्यही मलेसियामा रोजगारीबाट गुमाएको सम्पूर्ण सम्पत्ति क्यासिनो गुमाउने नेपाली श्रमिकको सङ्ख्या पनि सानो छैन। रात दिन पसिना बगाएर जोडेको सम्पत्ति क्यासिनोले लतले गुमाउन थालेकाहरूको बिचल्ली नै छ। मलेसियामा क्यासिनोमा स्थायी मलायु समुदाय बाहेक अरूलाई प्रवेश सहज छ। मलेसियाको पर्यटकीय सहर र राजधानी कोलम्बोका क्यासिनो धाउने नेपालीहरूको सङ्ख्या बढ्दै गएको छ। सुन्दर सपना बोकेर रोजगारीका लागि मलेसिया पुगेर कतिपय नेपाली श्रमिक मलेसियाको क्यासिनोको लतमा फसेर घर फर्कन नसक्ने अवस्थामा पुगेका छन्। पैसा कमाएर परिवारलाई सुख दिने मलेसिया छिरेका उनीहरू जुवाको लतमा फसेर अवैधानिक भएर समेत बसेका छन्। मलेसियाका क्यासिनो धाउने नेपालीहरूको कथा सबैको उस्तै छ। साथीको सङ्गतले क्यासिनो पुगेका मोरङका राकेश शर्मा नाम परिवर्तन क्यासिनोकै लतले अवैधानिक भएर काम गरिरहेका छन्। पहिले ग्याङ्गिङ हाइलोडमा कार्यरत उनी घर जाने पैसा नभएपछि कम्पनी छाडेर आगे। हाल कलम्बोपुरमा सुरक्षा गार्ड रहेका उनी क्यासिनोको लतले पैसा र समय सबै बर्बाद भएको बताउँछन्। साथीको लहलैमा क्यासिनो पस्यो, त्यसपछि त बानी नै लाग्यो उनले भने।
यहाँ कमाएको सम्पत्ति सबै क्यासिनोले सक्यो, तलब आएको दिन छुट्टी लिएर क्यासिनो जाने बानी नै लाग्यो। मलेसियाको ग्रान्किङ हाइट लेड पर्यटकीय क्षेत्र हो। सो ठाउँमा 5 तारे होटलमा विदेशीका लागि क्यासिनो खुलेका छन्। स्टार बोर्ड क्यासिनो, रिड र्याङ क्यासिनो र ग्लेङ्गिङ बोर्ड क्यासिनोमा धेरै नेपाली युवा पस्ने गरेको शर्मा बताउँछन्। कम्पनीमा काम गर्दा राकेशले मासिक 1600 रिङ्गिटसम्म कमाउँथे। क्यासिनोको लतले सबै पैसा सकिएर अवैधानिक रूपमा मलेसियामा बस्न थालेकोमा पछुतो पनि मान्छन्। क्यासिनोको लतमा फँसेका उनी साथीसँग सापट मागेर खानाको पैसा तिर्नु परेको बताउँछन्। त्यस्तै दर्शकबिन, जति बेला तपाईँको मृत्यु हुन्छ त्यही समयदेखि तपाईँको पहिचान एक लास बन्न सुरु गर्छ। अरे, लास लिएर आउनुहोस्, लासलाई उठाउनुहोस्, लासलाई सुताउनुहोस्, त्यस्तै शब्दले तपाईँलाई बोलाउँछ। ती मान्छेहरूले तपाईँलाई तपाईँको नामले बोलाउने छैनन् जसको लागि तपाईँले आफ्नो सम्पूर्ण जीवन बिताउनु भएको छ। फेरि पनि नाच्नुहोस्, ती खुसीहरू महसुस गर्नुहोस्, फोटोहरू खिच्नको लागि पागल जसरी पोज दिनुहोस्, एकदम सानो बच्चा जस्तै बन्नुहोस्, किनकि मृत्यु जीवनको सबैभन्दा ठुलो लास होइन, लास त त्यो हो। तपाईँ जिउँदो भएर पनि तपाईँभित्र जिन्दगी जिउनुको आशा हराउँदै गएको छ। हरेक पल हाँसी खुसी जिन्दगी बिताउनेलाई नै जिन्दगी भनिन्छ। जिन्दगी थोरै छ, हरेक पलमा खुसी छु, काममा खुसी छ, आराम गर्दा खुसी छु, खाना खानामा मासु छैन दालमा पनि म खुसी छु, आज गाडी छैन हिँडेर जान पनि म खुसी छु, साथीहरूको साथ छैन एक्लै पनि खुसी छु, आज कोही रिसाएको छ र ऊ रिसाएको छ मलाई थाहा भएर पनि म खुसी छु, जसलाई देख्न सक्दिनँ उसको आवाज सुनेर पनि खुसी छु, जसलाई पाउन सक्दिनँ उसको बारेमा सोचेर पनि म खुसी छु, हिजोको दिनहरू बितिसकेको छ उसको मिठो सम्झनामा पनि म खुसी छु, भोलिको बारेमा थाहा छैन पर्खाइमा पनि म खुसी छु, हाँस्दै खेल्दै बित्दैछ समय आजमा पनि म खुसी छु, जिन्दगी छ छोटो हरेक पलमा म खुसी छु। यदि यी माथिका लेखहरू मनमा छोयो भने जवाब दिनुहोस्, नत्र त बिना जवाबमा पनि खुसी छु। म सुतेको थिएँ, मेरो श्रीमतीले मेरो टाउको मालिस गरिरहेकी थिइन्, म बिस्तारै निदाए, जागेपछि उनले निधारमा भिक्स लगाइदिन्, मेरो आँखा खुल्न साथ उनले सोधिन् केही आराम मिल्यो कि नै, मैले मिल्यो भनेर टाउको हल्लाएँ, फेरि उनले सोधिन् कि खाना खानुहुन्छ, मलाई भोक लागेको थियो, मैले भने खान्छु, उनले फटाफट रोटी सब्जी दाल अचार सलाद तुरुन्तै मेरो सामान्य पस्किन र आधा पल्टी पल्टी मेरो मुखमा गाँस हाल्दै पुर्याउन मैले चुपचाप खाएँ।